नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। मुलुक संहितापछि दोस्रो पटक निर्वाचनमा होमिएको छ। पहिलो पटक 2074 सालमा 2 चरणमा निर्वाचन सम्पन्न भएको थियो भने यस पटक भने एकै चरणमा निर्वाचन सम्पन्न हुने भएको छ। यसको भार निर्वाचन आयोगलाई कस्तो पर्ला र जनशक्तिको तयारी लगायतका निर्वाचन आयोगको चुनौती, समस्या लगायतका विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ हाम्रो स्टुडियोमा निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त हुनुहुन्छ डाक्टर अयोध्या प्रसाद यादवज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हामी निर्वाचनको मुखमा छौँ। मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आइसकेको छ हैन। यो एकै पटक हुँदैछ। जस्तो कि 2074 सालमा हामीले 2 चरणमा गरेका थियौँ। यसको भार यो कतिको गाह्रो, अप्ठ्यारो कस्तो होला निर्वाचन आयोगलाई बताइदिनुहोस् न। धन्यवाद। के हुन्छ भने निर्वाचन 2 चरणमा हुने, 1 चरणमा हुने, त्यो समय परिस्थिति महत्त्वपूर्ण पक्ष हो। त्यो 2 चरण 1 चरणमा गर्ने कुरामा त्यो समय जुन 74 मा थियो त्यो अलि अहिले छैन, त्यो फरक छ। त्यति बेलाको अवस्था जुन थियो दलीय असहमति, कानुनको एकदम अभाव, छिटो आउने, त्यसले गर्दाखेरि यी सबै कुराहरू अनि मौसमको प्रतिकूलताको पनि विचार गरेर र सुरक्षाको पनि र पहिलोचोटि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सँगसँगै गर्ने एउटा नौलो अभ्यास हैन, नेपालको लागि संहिताको निर्वाचन। अब यसले गर्दाखेरि सुरक्षाको पूर्ण प्रत्याभूति सहितको निर्वाचन र साधन स्रोत, जनशक्ति सबै विषयलाई विचार गरेर हामीले 2 चरणमा 74 सालमा गरिएको थियो। त्यो त्यति बेलाको आवश्यकता थियो र त्यो सर्वस्वीकार पनि भयो। राजनीतिक दल, नेपाल सरकार, मतदाता, सञ्चारकर्मी, नागरिक समाज सबैले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यो 2 चरणमा हुने अस्वाभाविक हुने, नेपालमा पनि 2 चरणमा स्थानीयता र अब विगतका निर्वाचनहरू भएका छन्। विश्वमा पनि हुन्छ। भारतमा तपाईँको हेर्नुभयो भने त 4-5 चरणमा हुन्छ त्यो इभिएमको प्रयोग गरेर हैन। 4-5 चरणमा हुन्छ त्यो निर्वाचन। अनि त्यसपछि मतगणना एकै दिन हुन्छ त्यहाँ पनि है। अब हामी कहाँ त्यो परिस्थिति थियो, त्यसकारण 2 चरणमा हुनु कुनै ठुलो अनौठो कुरा होइन। तर हामीले सुरक्षित राख्यौँ। 2079 को निर्वाचन स्थानीय तहलाई हेर्ने हो भने स्थानीय सरकारको जुन निर्वाचन एकै चरणमा भयो वैशाख 30 गते हैन। फेरि मङ्सिर 4 गते प्रदेश र केन्द्रको निर्वाचन पनि एकै चरणमा। राम्रो कुरा हो यो। भनेपछि 2074 को निर्वाचन कस्तो थियो र अहिलेको निर्वाचन कस्तो हुँदैछ? एकै चरणमा गर्नु राम्रो अथवा 2 चरणमा गर्नु राम्रो? के हो खास निर्वाचन आएको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ? मैले भने तपाईलाई त्यो सबै कुराहरू निर्भर गर्छ तत्कालीन परिस्थितिमाथि, राजनीतिक परिस्थिति माथि निर्भर गर्छ। महत्त्वपूर्ण पक्ष त्यो हो। त्यसकारण 2074 को कुरा हो भने त्यति बेला त निर्वाचन नगराउने किसिमको केही शक्तिहरू, केही दलहरू, केही व्यक्तिहरू लागि परेका थिए। स्थानीय तहको निर्वाचन गर्ने कि स्थानीय निकायको निर्वाचन गर्ने, त्यो अनेक किसिमको विवादहरूको बीचमा समय बितिराखेको थियो। पर तपाईको स्थानीय तहको पुनः संरचना तपाईलाई थाहा छ। बलानन्द पौडेलको प्रतिवेदन 719, त्यसपछि फेरि विजय गजदारको अध्यक्षतामा अलिकति अप्ठ्यारो थियो। त्यसपछि राष्ट्रिय जनता पार्टी त्यति बेलाको 6 वटा राजनीतिक दल मधेसका दलहरूले संविधान नमान्ने अनि कत्रो आन्दोलनमा थिए। भनेपछि पहिलो चरणको निर्वाचन गराउनको लागि तोकेको मितिमा धेरै मुस्किल थियो। अब हामीले 31 गते नै हामीले वैशाख 31 गते 74 मा निर्वाचनको मिति तोकेको थियो। त्यो अनुसार सम्पूर्ण तयारी गरेका थियौँ। तर के हो भने त्यो मितिमा त अब प्रदेश नम्बर 2 का जुन
र मधेस केन्द्रित दलहरू थियो, आदिवासी जनजातिहरू पनि थिए, आन्दोलनमा थिए। उनीहरूको संविधानमा रिजर्भेसन थियो, माग थियो, पहिलेदेखि आन्दोलित थिए। सबैको त्यसपछि नेकपा माओवादी विप्लवको पनि थियो। मधेसमा पनि तपाईँको केही समूहहरू थिए। अब यी सबै कुराहरू सिकेर सबैले समेटेर र शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गरेर र संविधानको विपक्षमा उभिने जुन शक्ति थियो सरी, त्यो शक्तिले पनि, राजनीतिक शक्तिले पनि संविधानको परिधिभित्र ल्याउनु ठुलो चुनौती थियो। त्यसै कारण 31 को चुनावलाई 31 गते सबै दल नआएपछि फेरि जेष्ठ 31 गते सारियो हैन। त्यसपछि त्यो परिस्थितिले गर्दाखेरि र त्यसपछि राजनीतिक दल सम्बन्धी ऐन पनि संशोधन भयो त्यो मधेस केन्द्रित राजनीतिक दलको लागि हैन। संयुक्त लोकतान्त्रिक मोर्चा नै गठन गरेर आन्दोलनमा थिए। पछि त्यसमा समस्या यसपटकको निर्वाचनमा निर्वाचन आयोगलाई छ कि छैन? अहिले सजिलो छ, अहिले एकदम सजिलो। त्यति बेला तपाईको लागि हिजो तपाईले जुन अनुभव हामीलाई शेयरिङ गरिरहनु भएको छ नि, यस्तो चुनौती थियो, तपाई आफै अनुभवी व्यक्ति हुनुहुन्छ हैन। त्यति मात्र होइन तपाईको सजिदाजी, के थियो भने अब तपाईको कानुनको अभाव थियो। त्यति बेला संसदबाट त निर्वाचन कानुन, स्थानीय तहको कानुन, प्रतिनिधि प्रदेश सभाको कानुन त समयमा आउनु पर्थ्यो नि। मिति घोषणा भएको छ, प्रदेश र प्रदेश सभाको कानुन छैन। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन छैन, मिति घोषणा भइसकेको छ। 81 दिनमा त्यो समय थियो। मतदाता नमावली ओभरल्यापिङका कामहरू थुप्रै थियो त्यति बेला। राजनीतिक व्यवस्थापन, निर्वाचन सामग्री व्यवस्थापन, यतातिर राजनीतिक दलहरूको बिचको जुन छ नि अब सहकारी, सबै कुराहरू धेरै जटिल थियो। त्यति बेलाको जटिलतालाई तपाईँले विचार गर्नुभयो भने मलाई लाग्छ कि निर्वाचन हुन सक्ने अवस्थै थिएन। त्यसपछि त केही मैले भने नि निर्वाचनको विपक्षमा पनि शक्तिहरू लागेका थिए। सुप्रिम कोर्टमा रिटमा थियो, रिट अनेक समस्याहरू थियो त्यति बेला हामीलाई। यी सबको बावजुद पनि निर्वाचन त्यो जटिलताको अन्त्य भइसक्यो। अब त्यति बेला त कानुन मैले भने नि राजनीतिक दलहरू पनि चुनाव गर्नुपर्छ भन्ने पक्षमा छन्। सबै छैन, चुनाव विफल पार्ने छैन। अब सहज छ। त्यति बेला ऐन कानुन जति थियो सब पहिलेदेखि छ। नियमावली निर्देशिका बनाएकै थियो। निर्वाचन सामग्रीमा मतपेटिका लगायतका अरू जुन थाय प्रकृतिको सामग्री हुन्छ हैन, ननासिने किसिमको सामग्री हुन्छ नि, मतदान सामग्री पनिमा एउटा नासिने एउटा ननासिने हैन, खपत हुने खपत नहुने तत्काल त्यस्ता किसिमको सामग्रीहरू पनि अहिले छँदैछ। त्यसकारण पहिले जतिको असहज र कठिन अवस्था यहाँ छैन। यहाँ त एकदम सरल सहज अत्यन्तै सुरक्षित वातावरण छ। तापनि 31 गते जुन 79 को अहिले वैशाखमा निर्वाचन भयो, एक चरणमा गर्नु राम्रो हो, तर कति तपाईँले हेर्नुभयो मतगणनामा त्यही ढिलाइ भयो। फेरि बाजुरामा सुन्छु पुरानी कुन एउटा गाउँ नगरपालिकामा बदर भए, धेरै ठाउँमा तपाईँको 85-90 ठाउँमा फेरि रिपोलिङ पनि भयो। तर तपाईँ 74 को निर्वाचनमा 31 वैशाख, 14 असार, 2 असोज भयो नि, तपाईँ कतै केही सुन्नुभयो? नो थ्रेट्स, नो किलिङ, नो रिपोलिङ। कति राम्रोसँग निर्वाचन भयो, शान्तपूर्वक भयो। मोडल इलेक्सन भएको थियो त्यति बेला, मोडल इलेक्सन थियो। अब मौसम कस्तो प्रतिकूलता थियो। असाढमा झडी लाग्ने बेला, 2 गते साउनमा तपाईँको झरीको मलाई त्यति बेलाको सम्झना हुँदाखेरि जो सिरिङ हुन्छ। त्यति बेलाको साउन 29 गते आएको बाढीले सम्पूर्ण मधेसका जिल्लाहरू जुन 2 गते निर्वाचनको मिति तोकिएको थियो, 2 नम्बर प्रदेशमा सब बाटो डिस्टर्ब थियो, फ्लडेड थियो, मान्छे विस्थापित थिए, धेरै समस्या थियो। तर ती सबको बावजुद पनि यति व्यवस्थापन भयो, चारैतिरबाट सहयोग र व्यवस्थापन यति राम्रोसँग हामीले गर्न सफल भयो। नेपाली सेनाको, नेपाल सरकारको सहयोगबाट 2 गते त कति राम्रो इलेक्सन भयो मधेसमा, मोडल इलेक्सन। अब आउने चुनावको चर्चा गरौँ, यसको तयारीको चर्चा गरौँ, यसका चुनौतीका चर्चा गरौँ, समस्याको चर्चा गरौँ। अब कसरी हुँदैछ यो चर्चा गरौँ न। ठिक छ। अहिलेको निर्वाचन अब समस्या भन्दाखेरि सम्भावनाका कुराहरू राम्रो हुन्छ। जस्तो कि मैले त अब त्यति बेला धेरै समस्या छ भनेर त्यसमा अल्झिने होइन कि निकासतिर जाने, कर्मठताको साथमा जाने। निर्वाचनबाट चुनौतीपूर्ण हुन्छ, कठिन विषय हो हैन। मेरो बेलामा बेग्लै किसिमको कठिनाइहरू थियो, चुनौती थियो। अहिले फरक किसिमको छ। अहिलेको चुनौतीहरू अब आन्तरिक चुनौतीहरू पनि हुन्छन्।
अनि बाहिरी चुनौती पनि हुन्छन् हजुर, हैन। मेरो बेलामा त बाहिरी चुनौती आन्तरिक चुनौती दुइटै थियो। अहिले त्यस्तो छैन। आन्तरिक चुनौतीहरूमा होला निर्वाचन आयोगको आफ्नो आन्तरिक व्यवस्थापनमा, जस्तो कि त्यहाँ के हुन्छ भने मतदाता नामावलीको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो आन्तरिक कुराहरू हो, त्यो निर्वाचन आयोगले गर्ने व्यवस्थापन हो। त्यसपछि मतदाता परिचय पत्रको व्यवस्थापन हुन्छ, मतदाता शिक्षाको, निर्वाचन शिक्षाको कुराहरू हुन्छ, मतदान सामग्रीको व्यवस्था हुन्छ, मानव संसाधनको कुरा हुन्छ, है मतदान केन्द्रको निर्धारण हुन्छ, हैन मतगणनाको, मत परिणामको, राजनीतिक दलको व्यवस्थापन, यो सबै निर्वाचन आयोगले गर्ने आन्तरिक व्यवस्थापन र निर्वाचन आयोगले गर्ने राजनीतिक दलहरूसँगको सहकार्य र अन्य सरोकारवालाहरूसँग गर्ने सहकार्यको विषय हुन जान्छ। त्यो आन्तरिक रूपमा निर्वाचन आयोग कति चुस्त छ, हैन कति सक्षम छ, यी सबै कुराहरूको लागि त्यसमाथि निर्भर गर्छ निर्वाचन आयोगको। अब बाहिरी कुराहरू जति छ, अहिले बाहिरी कुराहरूमा राजनीतिक दल हो, अनि विभिन्न सरोकारवालाहरू, सञ्चारकर्मी, नागरिक समाजहरू छन्, हैन। अब विभिन्न सरोकारवालाहरू छन्, यी नेपाल सरकार स्वयं यी सबै राजनीतिक दलहरूका विभिन्न राजनीतिक दलहरू छन्। अहिले त अब 100 भन्दा पनि बढी राजनीतिक दलहरू छन्। यी सबै सरोकारवालाहरूको पनि भूमिका हुन्छ निर्वाचनलाई स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि। र यो सबै बाहिरी शक्ति जुन छन्, पर्यवेक्षक शक्ति पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। पर्यवेक्षक हो, राष्ट्रिय अन्तर्राष्ट्रिय, यी सबैलाई समेटेर निर्वाचन आयोगले यो बाहिरी फ्याक्टर जुन छन्, एक्सटर्नल फ्याक्टर्सहरूलाई निर्वाचनमा कसरी यिनीहरूलाई पनि सहभागी गराउने, यिनीहरूको सद्भाव सहयोग कसरी प्राप्त गर्ने, निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउनको लागि एक्सटर्नल फ्याक्टर बहुत इम्पोर्टेन्ट हो, है। यसले धेरै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह पहिले पनि गरेको थियो र अहिले पनि गर्छन्, र प्रत्येक निर्वाचनमा गर्छन्। अन्तर्राष्ट्रिय अभ्यास पनि हामीले देखेका छौँ एक्सटर्नल फ्याक्टर्सहरूमा, जसलाई हामी स्टेक होल्डर भन्छौँ। यिनीहरूको धेरै ठुलो भूमिका हुन्छ निर्वाचनमा, हैन। आन्तरिक व्यवस्थापन तपाईँ जति राम्रो गर्नुभयो भने एक्सटर्नल फ्याक्टर। आचार संहिताको पनि चर्चा गरौँ। निर्वाचन आयोगले आचार संहिता बनाएको छ, हैन, बनाउँछ पनि, विगतमा पनि बनाएको थियो। तर आचार संहिताको उल्लङ्घनका घटनाहरू आउँछन्, हामीले समाचार पनि पढ्छौँ, तर कडाइको साथ कार्यान्वयन हुँदैन, केही कार्यान्वयन गर्न सक्दैन। खुलेआम यति खर्च भयो मेरो निर्वाचनमा भनेर नेताहरूले, हरेक पार्टीका नेताहरू, शीर्ष नेताहरूले खुलेर भन्नुहुन्छ, तर पनि खोइ त आचार संहिता उल्लङ्घन भए तर कारबाही हुँदैन। अब यो सन्ध्याजी तपाईँले यो उठाउनु भएको इस्यु ज्यादै सान्दर्भिक इस्यु हो, र प्रत्येक निर्वाचनको बेलामा यो इस्युहरू आइराखेको छ। र नेपालको लोकतान्त्रिक निर्वाचनहरू जति जति बेला सुरु भयो नि, त्यति बेलादेखिको यो इस्युहरू आचार संहिता पालन गर्ने, गराउने, हैन, आचार यो ज्यादै महत्त्वपूर्ण विषय रहिआएको छ। यो निर्वाचनको स्वच्छतासँग सम्बन्धित विषय पनि हो, र निर्वाचनलाई प्लेइङ फिल्डलाई जुन छ नि, लेभल प्लेइङ फिल्डलाई राम्रो पार्नको लागि यो आवश्यक पनि छ। यसको लागि प्रत्येक निर्वाचन को बेलामा निर्वाचन आयोगले आचार संहिता जारी गर्छ, र आचार संहिता कानुनले दिएको अधिकार हो निर्वाचन आयोगलाई। निर्वाचन आयोग अहिले आचार संहिता बनाएर सरोकारवालाहरूसँग सहकार गरेर, छलफल गरेर, पारित गरेर कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्नको लागि पनि सबै अधिकारहरू निर्वाचन आयोगलाई प्राप्त भएको छ। अब यो इफेक्टिभ को माथि लागू हुन्छ भने, इफेक्टिभ इलेक्सनको बेलामा निर्वाचन आचार संहिता सबै माथि लागू हुन्छ। निर्वाचन आयोगका कर्मचारी माथि पनि लागू हुन्छ, र राजनीतिक दल, पत्रकार, नागरिक समाज, मतदाता सबै, नेपाल सरकारका सबै कर्मचारीहरू जति हुन्छ, राष्ट्रसेवकहरू, यो सबैसँग माथि लागू हुन्छ। तर मुख्य रूपमा निर्वाचनलाई के भने प्रभावित पार्ने मुख्य विषय त्यो। प्रभावित पार्दाखेरि एउटा के भने निर्वाचनको स्वच्छताको हिसाबबाट प्रभावित पार्ने, एउटा स्वच्छतामा एडभर्स इफेक्ट पार्ने एउटा त्यो पनि हुन जान्छ। त त्यस्ता फ्याक्टर भनेको पोलिटिकल पार्टी र नेपाल सरकारले देखिएको छ अहिलेसम्म। कहिलेकाहीँ पत्रकारहरू पनि देखिएको छ। हामीले 64 को अनुभव छ, 70 को अनुभव छ, मेरो आफै 74 को अनुभव छ। त्यसले कहिलेकाहीँ पत्रकारहरूमाथि पनि अलिकति आचार संहिता कुराहरू आउँछ। तर मुख्य रूपमा कोड अफ कन्डक्टको पालन गर्ने, हैन, र त्यसलाई
स्वच्छ निर्वाचनको वातावरण बनाउने जिम्मेवारी भनेको पोलिटिकल पार्टी र क्यान्डिडेटको बनाउने, पारदर्शी बनाउने, सुरक्षाको पनि चर्चा गर्नुभएको थियो यहाँले। सुरक्षित वातावरण बनाउने त्यो पोलिटिकल पार्टी महत्त्वपूर्ण एक्टर हो, पोलिटिकल पार्टी। त्यसपछि नेपाल सरकारले पनि आचार संहिताको निर्वाचनको मिति घोषणा भएपछि र आचार संहिता निर्वाचन आयोगले लागू गरिसकेपछि त्यसलाई सबैले मानेर जानुपर्छ भने यो सर्वमान्य सिद्धान्त हो वर्ल्ड वाइड। धेरैसो देशहरूमा त आचार संहिता हुँदैन, जस्तो जापान जस्तो देशमा, अस्ट्रेलिया जस्तो देशहरूमा तपाईँ जानुभयो भने त्यहाँको निर्वाचनमा आचार संहिता हुँदैन, नो कोड अफ कन्डक्ट हैन। उनीहरूलाई आश्चर्य लाग्छ कि तपाईँहरूले के भन्नुहुन्छ, कोड अफ कन्डक्ट भने के हो भनेर पनि भन्छन् हैन। धेरै देशहरूको यसो अब्जर्भेसन गर्न जाँदाखेरि त्यो पाएको। अब हामी कहाँ जुन छ नि यो आचार संहिता चाहिँ बर्निङ इस्युको रूपमा आइराखेको छ। अब यसको भ्यालुएसन नेपाल सरकारबाट नै सुरु हुन्छ। मैले 64 मा हेर्ने 70 मा यो सबैबाट भइराखेको छ, राजनीतिक दलबाट, उम्मेदवारबाट सबैबाट भ्यालुएसन भइराखेको छ, हुन्छ। अब यसको नियन्त्रण गर्ने कसरी, अनुगमन कसरी गर्ने, प्रभावकारी कसरी बनाउने, यस्तो किन यस्तो भइराखेको छ यो सम्बन्धमा पोलिटिकल पार्टीहरूसँग विगतमा पनि अन्तर्क्रियाहरू गरेर छलफल गरेर उहाँहरूको सुझाव सल्लाहबाट आचार संहिता निर्माण हुने र हामी सबै आचार संहिता पालना गर्ने भनेर उहाँहरूले सिग्नेचर पनि गर्नुहुन्छ हैन। उहाँहरूले राजनीतिक दलका शीर्ष नेताहरूले त्यो सहमति पनि गर्नुहुन्छ। अरू संस्थाहरूमा पनि ले आचार संहिता पालन गराउनको लागि राजनीतिक दलहरूलाई आग्रह गरेर उहाँहरूबाट प्रतिबद्धता पत्रमा पनि सिग्नेचर गराउनुहुन्छ। हामीले निर्वाचन आयोगमा पनि 74 मा हामीले प्रतिनिधि प्रदेश सभा स्थानीय तहमा गराएका थियौँ उहाँहरूसँग। तर हुँदै पनि अब पार्टीको लोगो लगाउने, गम्छा लगाउने, टोपी लगाउने ठुल्ठुला वरिष्ठ नेताहरू म्याकिङ गर्ने यस्ता भइराखेको थियो। नेपाल सरकारले कोड अफ कन्डक्ट नमान्ने, बालबालिकालाई दुरुपयोग गर्ने यस्ता हुन्छ। केयरटेकर गभर्मेन्ट 70 मा थियो नि, केयरटेकर गभर्मेन्टले पनि भ्यालुएसन गरेको थियो, मैले देखेको छु हैन। निर्वाचन आयोगलाई निर्णय गरिसकेपछि निर्वाचन, यी सबै कुराहरू हुन्छन्। त्यसकारण के हो भने यो कोड अफ कन्डक्ट को अब जुन छ नि यो कस्मेटिक भइसकेको छ, यो फ्यासन भइसक्यो, लागू गर्ने पालन नगर्ने। अब यसलाई प्रभावकारी रूपमा कारबाही गर्ने कुरा जुन छ, कारबाही गर्दा गर्दै तपाईँको फिल्ड नै खाली भइहाल्छ। यदि कारबाहीको प्रक्रिया निर्वाचन आयोगले सुरु गरिदियो भने, हामीले एकचोटि गरेका थियौँ, पटक गर्दै आएका थियौँ, नगरेको होइन। 64 70 मा र विगतका निर्वाचनहरूमा, लोकतान्त्रिक निर्वाचनमा पनि र 74 मा पनि गरेका थियौँ। अब यसबाट के हुन्छ भने राजनीतिक दलका वरिष्ठ शीर्ष नेताहरू रिसाउने हैन, सरकारले पनि रिसाउने, अनि बेला बेलामा रिस पनि पोखिदिने निर्वाचन आयोगमाथि। किन निर्वाचन आयोग जुन छ इन्डिपेन्डेन्ट र अटोनोमस इन्स्टिट्युसनको रूपमा त छैन। संविधानको आधारमा भन्नलाई हो, विश्वमा हामी भन्छौँ, तर हाम्रो आर्थिक क्षेत्रमा बन्यो भने हाम्रो निर्वाचनको मिति घोषणा गर्ने हैन, सबै कुरा व्यवस्थापनको कुराहरूसँग नेपाल सरकारले हैन सहयोग नगरुन्जेलसम्म हुँदैन। राजनीतिक पार्टीले सहयोग गर्नु पर्यो हैन, गर्नुपर्छ, हात बाँधिएको हुन्छ। सबैको साथ बिना त निर्वाचन सफल हुन सक्दैन। साथ हुनु अलग कुरा हो, तर के भने निर्वाचन आयोगको स्वतन्त्रता र स्वायत्ततालाई पनि असर पार्ने किसिमबाट हैन नेपाल सरकारले त्यो देखिया छ। अब त्यसकारण के भने ठुल्ठुला नेताहरूले पनि निर्वाचन आयोग घटनाहरू बाहिरका छन् नि निर्वाचनको मुखमा, निर्वाचन भइरहँदाखेरि आचार संहिता जुन विषय हो, मतपेटिका च्यात्ने, खोसेर भाग्दिने, कति भयो आचार संहिता तोडफोड हुने, झडप हुने हैन, यस्ता खालको घटना भयो। धेरै घटना हुन्छ। त्यो आचार संहिता भ्यालुएसनको मतदान रोक्नको लागि हामी विद्युतीय मतदानतर्फ जान्छ। अब उतातिर म जान्छु है। अब त मतदानको दिनको भ्यालुएसन त्यो हो, तपाईँले भन्नुभयो लुट्ने सुट्ने फायरिङ हुने यस्ता कुरा हो, इलेक्सन क्याम्पेन कुरा हो। अब मैले जबसम्म एक साधे सब साधे सब जाए भन्ने एउटा भनाइ छ भने नेपाल सरकार र राजनीतिक दलका वरिष्ठ नेताहरूले हामीले आचार संहिता स्वच्छ निर्वाचनको लागि 100% पालन गर्छौँ भनेर गयो भने त सबै राम्रो हुन्छ नि त। मेन कुरा भनेको आचार संहिता नि हो। आचार संहिता त्यसलाई त्यसको धर्म मर्म हामीले पालना गर्यौं भने सभ्य र भव्य र सुरक्षित तरिकाले, स्वच्छ तरिकाले, निष्पक्ष पारदर्शी तरिकाले निर्वाचनले एउटा सफल तरिकाले, ऐतिहासिक तरिकाले सम्पन्न गर्छ। सुरक्षा जुन कुरा हुन्छ नि, अब तपाईको 4वटै सुरक्षा निकायका
सबै निर्वाचनमा जुन सुरक्षाको लागि प्रत्याभूति दिने, अब सुरक्षाको लागि प्रत्याभूति दिने हो र वैशाखको निर्वाचन तपाईले हेर्नुभयो कति लुटपाट भयो के हो हैन, रिइलेक्सन भयो, झडप भयो, कांग्रेस एमाले कार्यकर्ता कतै कुटिए लुटी, अनि के सुरक्षाको मतलब तर 74 मा त्यो भएको थिएन। त्यसकारण सुरक्षालाई पनि ह्यान्डल गर्ने कुरा जुन छ नि, सुरक्षालाई पनि व्यवस्थापन गर्ने कुरा जुन छ नि, त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। सुरक्षाकर्मीको व्यवस्थापन कसरी गर्ने, सुरक्षाकर्मीलाई विश्वासमा कसरी लिने, उहाँहरूलाई कसरी अग्रपंक्तिमा राखेर सबै मतदातालाई सुरक्षित पार्ने, त्यो महत्त्वपूर्ण कुरा हो। ठिक छ, निर्वाचन आयोगले पनि के कुरामा चाहिँ होशियार अपनाउनु पर्यो भने निर्वाचन हुँदैछ, निर्वाचन हामीले पटक पटकको निर्वाचनलाई निहालिसकेका छौँ, हेरिसकेका छौँ, अभ्यासमा ल्याइसकेका छौँ र त्यहाँ कस्ता खालका घटनाहरू घट्दा रहेछन् भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यो अनुभवले हामीले के सिक्नु पर्यो भने सम्भावित घटनाहरू नघटुन् भनेर पूर्व होशियारी तरिकाले त्यो कुन कुन ठाउँमा घटना घट्न सक्छन्, कस्ता खालका घटना घट्न सक्छन्, त्यो अराजक श्रृङ्खला गतिविधिलाई नियन्त्रण गर्नको लागि त्यो सावधानी अपनाउनु पर्यो नि त। खोइ त जिम्मेवारी वहन नगरे जस्तो पनि देखिन्छ के। कहिलेका निर्वाचनको आयोगको भूमिका प्रति पनि प्रश्न उठ्छ अनि के निर्वाचनको बेलामा अलिक कडेकडाउ छैन, अलिकति सक्रियता देखिन, निधाएको जस्तो अनुगमनको पाटो होला, कहाँ चाहिँ अलिक बढी दुर्घटना चलखेल बढी कहाँ हुनसक्छ। त्यो चितवनमा विगतका निर्वाचनमा च्यातियो नि त, मतपत्र त्यो च्यातियो। अब अस्ति पनि त्यो घटना केही दोहोरिएका छन्। त्यो घटना नदोहोरिनको लागि त त्यो सावधानी खोइ अपनाएको त निर्वाचन आयोगले? आचार संहिता लागू गरेर हुन्छ कि के गरेर हुन्छ? आचार संहिता मैले भने नि, आचार संहिता लागू गरेर मात्रै हुँदैन। निर्वाचन आयोगले आचार संहिता पालन नगर्ने धेरै हुन्छन्, धेरै एक्टरहरू छन्। अब पालन नगरेपछि कारबाही गर्दै गयो भने मैले भने नि फुटबलको फिल्ड नै खाली हुन्छ जस्तो कारबाही गर्न गयो भने उम्मेदवार नै फिल्डबाट दलहरू नै सबै खाली हुन जान्छ। मैले देखेको है निर्वाचन आयोगमा छ त्यसो भए। तर निर्वाचन आयोगले गर्दाखेरि उ कारबाही गर्न चाहदैन। सुन्नुस् न, अर्को कुरा के छ भने निर्वाचन आयोगलाई सबैमाथि आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही सुरु गर्यो भने सरकार असफल हुन्छ। त्यसो आचार संहिता कसको लागि त? तपाईँ सुन्नुस् न, जनताको लागि आजको हाम्रो छलफल जनताको लागि पनि हो, मतदाताको लागि भयो। किन सरकारले जति गर्छ सरकारमाथि पनि लागू हुन्छ, मन्त्रीमाथि सांसदमाथि लागू हुन्छ नि आचार संहिता। उनीहरूमाथि कारबाही गरियो भने शून्यताको अवस्था आउँछ होइन। त्यसपछि राजनीतिक दल र उम्मेदवारमाथि गर्दै गयो भने त्यो पनि अवस्था। त्यसकारण के हो भने निर्वाचन आयोगले कारबाही को माथि गर्ने सबैले मान्नु पर्यो। अब कारबाही सिम्बोलिक रूपमा एक दुईजना माथि गरेर पनि हुँदैन, त्यो अन्याय हुन जान्छ। यो पक्ष हो। अर्को पक्ष के हो भने निर्वाचन आयोगले कारबाहीको प्रक्रिया सुरु गर्यो भने ठुला राजनीतिक दलका ठुला वरिष्ठ नेताहरूमाथि कारबाही हुन जान्छ। त्यो कारबाही गरियो भने त्यो नेताहरू रिसाउँछ फेरि निर्वाचन आयोगमाथि, र निर्वाचन आयोगमाथि रिसाएपछि निर्वाचन आयोगलाई को साधन स्रोत स्वायत्ता सबै कुराहरू अवरुद्ध हुन जान्छ। भोलिको दिनमा यो त यस्तो गर्छ, निर्वाचन आयोग यस्तो गरेको थियो, यो गरेको थियो। उनीहरूमाथि एउटा जुन छ नि निर्वाचन आयोग र पदाधिकारीमाथिको रिस पोख्ने एउटा रहिरहन्छ त्यसले पनि। त्यसकारण निर्वाचन आयोगका पदाधिकारीहरू निर्वाचन जहिले पनि त्यस्ता ठुला नेताहरूको शिकार हुन जान्छ अनेक विषयहरूमा। एउटा त्यो पक्ष पनि हो। त्यसकारण के हो भने आचार संहिता तपाईँको लागू भएपछि कसले लागू गर्छ, कसरी लागू गर्छ, कसले पालन गर्ने नगर्ने मुख्य विषय हो। यो यसको लागि खालि बहस गरेर मात्रै हुँदैन, त्यसको कार्यान्वयन हुनुपर्छ। अनुगमनमा जाने साथीहरू त्यसको लागि त तपाईले भनिसक्नु भएको छ। शीर्ष नेताहरू पार्टीका कहिलेका नेताहरूले नाम कहिलेका नेताहरूले चाहिँ आचार संहिता चाहिँ पालना गरिदियो भने चाहिँ अझ बढी सहज हुने देखो निर्वाचन आयोगलाई। हैन 100% सहज हुन्छ नि त, नत्र तल मात्रै गरेर त हुँदैन नि अनुगमन। त्यसकारण यो तपाईलाई पनि अप्ठ्यारो रहेछ स्थिति, धेरै अप्ठ्यारो थियो त्यति बेला त। मेरो बेलामा जटिल छ, अझै पनि यो स्थिति जटिलै देखियो आचार संहिता पालना गर्ने कुरा चाहिँ। त्यति बेला निर्वाचनको मिति घोषणा भएको छ, नेपाल सरकारले सरकारको विस्तार गरिराखेको छ। अब मैले कति भन्ने, अब त्यति बेला यो यस्तो गरेपछि निर्वाचन हुँदैन भनिदिएको भएदेखि त माघ 7 भित्र सबै निर्वाचन हुनु पर्थ्यो नि त। अथवा माघ 7 भित्रमा प्रतिनिधि र प्रदेशसभाको निर्वाचन, र त्यो प्रतिसभाको निर्वाचन केसँग जोडिएको छ भने राष्ट्रसभाको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, स्थानीय तह सबै निर्वाचन एकअर्कासँग जोडिएको हुनाले माघ 7 भित्र सबै निर्वाचन गराउनु छ। नगराउने केही तत्त्वहरू पनि थियो, तर निर्वाचन गराउनुपर्छ भने पोलिटिकल पार्टीका केही शक्तिहरू लागेका थिए जसले पनि निर्वाचन गराउनुपर्छ है यादव भनेर भनिराखेका थिए। र कोर्टले पनि त्यति बेला हाम्रो एकजना मित्रले डाक्टर चन्द्रकान्त ग्यावलीले कोर्टमा स्थानीय तहको निर्वाचन, प्रदेश प्रतिनिधिसभाको निर्वाचन माघ 7 भित्र हुनुपर्छ भनेर रिट पनि हालेका थिए। कोर्टबाट पनि एउटा सुप्रिम कोर्टबाट पनि आदेश परमादेश भएको थियो सरकारको नाउँमा। त्यो सबै परिस्थितिले गर्दाखेरि अत्यधिक जटिलताको बीचमा त्यो निर्वाचन
भयो हजुर। हुनु पनि पर्छ हैन, भयो त्यो। अनि त्यसपछि अहिलेको अवस्थामा त्यो तुलना गर्नलाई अहिलेको अवस्था कस्तो छ त, मुख्य विषय त्यो हो। त्यति बेलाकोसँग तुलना अहिलेको गरेर वातावरण अहिलेको अवस्था निर्वाचन गर्न सक्ने अहिले बेटर स्थिति छ कि कन्डिसन छ, छैन? अहिले बेटर कन्डिसन छ, अहिले बेटर कन्डिसन छ, अहिले स्वतन्त्र स्वच्छ वातावरण छ। अहिले निर्वाचन आयोगले अब बढी सक्रिय भएर कडाइको साथमा आचार संहिता पालन गरेर निर्वाचनको लागि अगाडि बढ्नुपर्छ हैन। तर यसो भनिरहँदाखेरि मतपेटिकाको अर्को चर्चा होला, मतदाता शिक्षाको चर्चा व्यापक रूपमा हुने गर्छ के। मत बदर धेरै भयो यो पटक पनि हामीले स्थानीय तहको निर्वाचन हेर्ने हो भने त्यसमा पनि गठबन्धनको कुरा भयो होइन, यसले पनि झन्झटिलो, अनि मत पत्र पनि अलि लामो भयो होइन, चिन्हहरू चिन्न पनि गाह्रो भयो। त्यो धेरै कुरा समस्या देखिया छ के, मतदाताले धेरै गुनासो गर्नुभएको छ। हामीलाई मतदाता शिक्षा पनि त्यति राम्रोसँग पाएन, प्रभावकारी भएन, कहाँ कसरी चाहिँ मत खसाल्ने भन्ने कुरा पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ अलिकति त्यो मतपत्र अलि लामो भयो कि झन्झटिलो भयो, यसलाई यसको विकल्पमा विद्युतीय मतदान, विद्युतीय मतदान गरे पनि आखिर त विद्युतीय मतदानमा पनि त दलहरूको चिन्ह हुन्छ नि त। हजुर हजुर, त्यो पनि त फेरि लामै हुन्छ नि त, हुँदैन हजुर हैन। त्यसकारण किन विद्युतीय मतदान यहाँ समानुपातिको लागि दलहरू थुप्रै छन् हैन। अब त्यहाँ त 100वटा अप्सनहरू राख्नुपर्छ नि दलहरूको लागि, त्यो विद्युतीय मतदानमा पनि त्यहाँ कठिनाइ हुन्छ। एपीटीपीको लागि फेरि हाम्रो मिक्स्ड इलेक्टोरल सिस्टम छ नि त। प्रतिनिधि सभा, मैले संघीय संसदको कुरा गरेको, प्रतिनिधि सभाको लागि र प्रदेश सभाको लागि त्यहाँ पनि गर्दाखेरि त प्रदेश सभाको र प्रतिनिधि सभाको लागि छुट्टा छुट्टै ब्यालेट बक्स राख्नुपर्छ। प्रदेशको लागि र प्रतिनिधिको लागि पनि समानुपातिक र प्रतिनिधि सभा प्रत्यक्ष र बहुमतीय प्रणालीको लागि छुट्टा छुट्टै, यानि 4वटा ब्यालेट बक्स 4वटा राख्नुपर्छ कि मेसिनको। अब त्यो मेसिन 4वटा राख्दाखेरि एउटैमा राखेर सबै कुराहरूको त्यो मेसिनबाट गर्न सक्ने अवस्था त्यो मतदाता शिक्षा मतदाताहरू त्यति सुरक्षित हुँदैन हैन। त्यसकारण के भने मुख्य विषय हो इभिएममा त जानुपर्छ। हामी जस्तो देशहरूमा अब आइसक्यो समय, हामीले मेसिनको प्रयोग गरेर गयो भने निश्चित रूपमा यसले बढी प्रभावकारी भूमिका निर्वाचनको लागि स्वतन्त्र स्वच्छ र छिटो मतगणना, सबैले मतदान गर्न पाउँथे, आफ्नो अधिकार प्रयोग गर्न पाउँथे। मतदान सबैले गर्न नपाउनु अलग कुरा हो, मतदान सबैले गरोस् नगरोस् त्यो त आफ्नो लोकतान्त्रिक अधिकार हो। हामीले कम्पलसरी भोटिङ छैन, कम्पलसरी भोटिङ छैन हामी कहाँ। त्यसकारण अधिकतम मतदान 70-80% त्यसै पनि भइराखेको छ हामी कहाँ। त्यसकारण के भने इभिएमबाट गरियो भने त्यसको लागि सिस्टममा परिवर्तन गर्नुपर्छ, इलेक्टोरल सिस्टममा। अहिलेको विद्यमान इलेक्टोरल सिस्टम जुन छ त्यसको आधारमा इभिएमको प्रयोग गर्नलाई ज्यादै कठिन छ। मतदान केन्द्र हाम्रो त्यसको लागि व्यवस्थित छैन नि। मतदान केन्द्र यति साङ्ग्रो छ, छोटो अवस्थामा छ, हिमाल पहाडमा गएर हेर्नुभयो भने त्यो अवस्थामा त्यहाँ मतपेटिकाको प्रयोग गर्न सक्दैन, ढुवानीको समस्या हुन्छ, अनेक कठिनाइ हुन्छ हैन। मतदान गरिसकेपछि त्यो मतपेटिकालाई मेसिनलाई ल्याउनु पर्ने हुन्छ, किन मतदान केन्द्रमा मतगणनाको सिस्टम छैन हाम्रो, छैन, अनेक कठिनाइहरू छ। त्यसकारण के हो यसको लागि प्रतिनिधि सभाको यो जुन मतदान हुँदैछ नि यसमा मतबदरको के छ स्थिति? मतबदरको स्थिति कम हुन्छ अथवा स्थानीय हैन, अब पहिले भन्दा त कम हुन्छ। पहिले कस्तो थियो भने यो हामीले एउटै पेपरमा प्रदेश र प्रतिनिधि सभाको पोलिटिकल पार्टीको लागि समानुपातिकमा राखेका थियौँ। त्यसमा समानुपातिक तर जुन अहिले मतबदर भएको थियो नि गएको निर्वाचनमा, यसको मुख्य कारण के थियो भने एक त बहिष्कारवादी दल, कसैले पनि भोट नदिने, नोटा सिस्टम यहाँ छैन। नोटा सिस्टम भएको भएदेखि त नोटामा लगाउँथ्यो, तर के थियो नोटा नभएको हुनाले दलहरूलाई अब मतबदर गर्ने एउटा ट्रेन्ड नै आयो। त्यसकारण के हो भने बहिष्कारवादी दलहरूले गर्दाखेरि निर्वाचन एउटा त्यो पक्ष पनि थियो त्यति बेला। अर्को मतदाताले अप्ठ्यारो जरुर भयो, हामीले निर्वाचन व्यवस्थापनको र निर्वाचनको सहजताको लागि समय कम थियो, हामीले मतदान केन्द्र र मतदान व्यवस्थापनको दृष्टिकोणले एउटै मतपत्रमा 2 भाग राखेका थियौँ समानुपातिको लागि, प्रदेश र प्रदेश। त्यसले गर्दाखेरि मतदाताहरूलाई धेरै कन्फ्युज भयो त्यसमा, र त्यो समानुपातिकतिरको मत बदर भयो, जबकि समानुपातिकतिरको मत बदर कम हुनुपर्छ विगतको निर्वाचनले गर्दाखेरि। तर त्यो भयो, त्यो कठिनाइ थियो, त्यो एउटा लिमिटेसन थियो, त्यसलाई हामी पार गऱ्यौँ। अब त्यसको आधारमा अहिले आएर अब कुरा तुलना गर्ने हो भने प्रदेशको लागि र प्रतिनिधि सभाको लागि छुट्टा छुट्टै मतपत्र समानुपातिकको गर्नुपर्छ। छुट्टा छुट्टै गऱ्यो भने अहिले समय पनि छ, त्यो छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्यो भने
प्रदेशको लागि प्रतिनिधि सभाको लागि मतदाताहरूले आफ्नो राजनीतिक दललाई मन परेको राजनीतिक दललाई छुट्टाछुट्टै मतदान गर्छन्। त्यसमा मतबदर कम हुन्छ। यसपालि हेर्नु होला मतबदर कम हुन्छ समानुपातिकतिर यदि त्यो व्यवस्थापन गर्न सकियो भने। र जहाँसम्म फर्स्ट पास्ट द पोस्ट जुन छ नि हैन पहिलो होले निर्वाचित हुने प्रणालीतर्फको जुन छ नि प्रत्यक्षलाई भनिन्छ त्यतातिरको त मत सामान्य रूपमा छ। जुन पहिलेको ट्रेन्ड थियो त्यो ट्रेन्ड अनुसार 5% जति मतबदर भएको छ। त्यो त सामान्य कुरा हो, पहिलेको ट्रेन्ड अनुसार नै छ। त्यो एउटा निश्चित समयभित्र छ, एक्सेप्टेबल रेन्जभित्र नै छ। तर समानुपातिकको जुन लिमिट मतबदर भयो नि त्यसैलाई उदाहरण लिएर धेरै पत्रकारहरू र धेरै नागरिक समाज र राजनीतिक दल हामी सबै चिन्तित थियौँ कि यस्तो भयो। त्यसको मुख्य कारण जुन थियो नि के गर्न सकिन्छ अहिले गर्न सकिन्छ। अहिले छुट्टाछुट्टै मतपत्र चाहिन्छ। त्यति बेला पनि कोर्टमा मुद्दा थियो कि सबै समानुपातिकको लागि पनि प्रदेश र प्रतिनिधि सभाको लागि छुट्टाछुट्टै मतपत्र व्यवस्था हुनुपर्छ। तर हामीले मतपत्र छाप्न सुरु गरिसकेको हुनाले कोर्टले मतपत्र छापिसकेको हुनाले त्यसलाई हामीलाई रोक्न आदेश दिएन। तर प्रदेश र प्रतिनिधि सभाको बहुमतीय प्रणालीतिरको छुट्टाछुट्टै मतपत्र थियो हाम्रो। त्यसकारण के हो भने यो समय परिस्थितिले निर्धारण गर्ने सबै कुराहरू हुन्छन्। त्यति बेलाको जुन चटारो थियो कि माघ 7 भित्र निर्वाचन गराउने अहिले त्यो त छैन नि त। अहिले त समय छ, समयमा एकदम अहिले 5 वर्षका साथ हैन निर्वाचन आयोगलाई राजनीतिक दललाई नेपाल सरकारलाई 5 वर्षको समय थियो नि यो निर्वाचनलाई एकदम स्वतन्त्र स्वच्छ र एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरमा स्थापित मूल्य मान्यताको आधारमा राष्ट्रिय कानुनको आधारमा राष्ट्रिय कानुन कहाँ अवरोध गरिराखेको छ निर्वाचनलाई ती सबैले सुधार गर्ने यो सबैको सुधार संशोधन परिमार्जन गर्ने यो त पर्याप्त समय थियो नि। अहिले त्यो समय अनुसार विगतमा निर्वाचन हुने नदिन्थ्यो तत्त्व पनि छैन। अहिले त सबैजना निर्वाचन हुनुपर्छ भनेर सबैको चाहना देखिन्छ। मलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, बेटर इन्भाइरोमेन्ट छ अहिले निर्वाचनको लागि, निर्वाचन आयोगको लागि व्यवस्थाकीय दृष्टिकोणबाट त्यति अप्ठ्यारो छैन। सहज तरिकाले गर्न सकिन्छ। तर अलि महँगो भयो निर्वाचन भन्छन् के? अब त महँगो त निर्वाचन त अब लोकतन्त्र नै महँगो भइराखेको छ। इलेक्सनको मात्रै कुरा लोकतन्त्र टोटालिटीमा कुरा गर्ने हो भने निर्वाचन त एउटा पार्ट हो नि त। 5 वर्षमा एकचोटि सबै निर्वाचन गराउने र त्यो निर्वाचनको बेलामा अर्ब रुपियाँ पहिले त करोड थियो हैन अनि त्यसपछि अहिले आएर अरबमा खर्च हुन थालेको छ। निर्वाचन आयोगले मात्रै खर्च गर्दैन नि त। निर्वाचनको बेलामा खर्च गर्ने कुन पक्षहरू हुन्छन्? पहिलो त राजनीतिक दल, उम्मेदवार, नेपाल सरकारको सेक्युरिटी एजेन्सी र निर्वाचन व्यवस्थापनको लागि गर्ने खर्च निर्वाचन आयोगको द्वारा हुन्छ। त्यसपछि पर्यवेक्षकले गर्ने खर्च, त्यसपछि पोलिटिकल उम्मेदवारहरूको अब व्यापकै खर्च यहाँ सुनिराखेका छन्। यो सबै खर्च जोड्नुभयो भने निर्वाचन महँगो हो भन्दाखेरि डेमोक्रेसी नै कस्टली हुन गएको छ। अब यो यहाँ नेपालमा होइन कि वर्ल्ड वाइड अहिले डेमोक्रेसी इज भेरी कस्टली। डेमोक्रेसीमा लोकतन्त्रलाई कारण चाहिँ के हुन सक्ला? अब यसको पछाडिको कारण के छ भने जसरी पनि निर्वाचनमा जितेर सरकारमा जाने, सत्ता प्राप्त गर्ने, निर्वाचनमा जानको लागि तपाईको साधन स्रोत, आधुनिक साधन सब प्रयोग गर्ने र अहिले जुन छन् खास गरेर थर्ड वर्ल्डमा जुन छ नि थर्ड वर्ल्डमा डेमोक्रेसी जुन छ जहाँ डेमोक्रेसी भनिन्छ लामो समयदेखि छ तर एस्टाब्लिस हुन सकेको छैन त्यो र त्यहाँ के छ भने इकोनोमिकसँग टाइअप गर्नुपर्ने हुन्छ। अब यो खर्च किन हुन्छ भने तपाईलाई र मलाई कसैले आएर प्रभावित पार्न खोज्यो भने ल पैसा दिन्छ प्रलोभनमा पार्यो भने हामी दिन्छौँ दिँदैनौँ नि त। त्यसकारण के भने इलेक्ट्रल र डेमोक्रेटिक हिसाबबाट मतदाता शिक्षित हुनुपर्छ। अब शिक्षित हुनुपर्छ र सम्रान्त हुनुपर्छ। अब यहाँ त के भने गरिबी, बेरोजगारी, अभाव सबै कुराले मतदाताहरू हाम्रो भोटर्स पपुलेसन र भोटर्स फ्यामिलीहरू जति छ सबै पिल्सिएका छन्। यहाँ त के छ भने एक छाकको समस्या पनि अहिले खेप्ने मुस्किल भइरहेको छ। अहिले छ नि गाउँघरमा तपाईँको दलितका ठुलो बस्तीहरू छन् हैन, गैर दलितका ठुला बेरोजगार गरिब हैन। त्यस्तै जति हामी समूहहरू बाँटेका छौँ सबै समूहहरूमा भन्दाखेरि आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक सबै समुदायहरूमा गरिबी छ, बेरोजगारी छ। अनि गरिबी र बेरोजगारी, अशिक्षा छ।
हैन अस्वस्थ छन्। त गरिबी र बेरोजगारीको बेनिफिट कसले लिन्छ? डेमोक्रेसीमा उम्मेदवारले, राजनीतिक दलले लगानी गर्ने, भोट किन्ने, त्यो भइराखेको छन्। स्थानीय तहमा त्यो पनि भयो। ओहो, त्यसकारण गरिबी र बेरोजगारी र निर्वाचनको, लोकतन्त्रको शिक्षा नभएर पनि हो। त्यसकारण के भने यस्ता देशहरूमा जहाँ ल अब जब सबै राम्रोसँग शिक्षित भइदियो भने, मतको महत्त्व बुझियो भने, वान म्यान वोट भनिन्छ नि त लोकतन्त्रमा। अहिले जुन छ वान म्यान वान भोट वान भ्यालु, तर वान म्यान वान भ्यालु छ? वान म्यान वान भ्यालु छ देशमा? जति सबैको एक समान मूल्य छ, सबै मानिसको, सबैको मानवाधिकार सुरक्षित छ, सबैको नागरिक अधिकार सुरक्षित छ। त्यसकारण के भनिन्छ भने यो डेमोक्रेसी अनइक्वल डेमोक्रेसी भइसकेको छ। भोटको लागि वान म्यान वान भोट वान भ्यालु हामीले भनेर हाला भन्छौँ। तपाईँको मत धेरै महत्त्व राख्छ, तपाईँ सार्वभौम सत्ता हुनुहुन्छ, तर सबै मतदाता त समान छैन। सबैको वान भोटर जुन छ त्यो अरू मत डिफ्रेन्स स्वतन्त्रता कि मात्र होइन कि वान म्यान वान भ्यालु त छैन नि। त्यसले गर्दाखेरि के इनइक्वालिटी धेरै छ नि त, हैन? त्यसकारण के भने यसले गर्दाखेरि के यसको बेनिफिट कसले लिन्छ त? उम्मेदवारले लिइरहेछ। किन त्यहाँ गएर उनीहरूले अब खाने सबै कुराहरू लगानी गर्छन्। अब अहिलेको ट्रेन्ड के भइसकेको छ भने फेरि कस्तो छ भने यो किन भइराखेको छ भने तलतिरको मतदाताहरू किन लोभिएका छन् भने, हैन? मैले इलेक्सन कस्ट इन पोलिटिकल पार्टी फाइनान्स किताब लेखेको छु, हैन? त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको पनि माउन्टेनमा मैले एउटा लाइब्रेरीको लागि पठाइदिएको छु। यो के भने माथिबाट यी सबै कुराहरूको नियन्त्रण भइदियो भने र इलेक्टोरल सिस्टममा परिवर्तन गरिदियो भने यस्ता किसिमको घटनाहरू हुँदैन है। अब त्यसले गर्दाखेरि पहिले त इलेक्टोरल सिस्टममा सबैहरू मिलेर अब समानुपातिकतिर गइदियो हुन्छ। दललाई मात्र मतदान गर्ने र दलले कुन उम्मेदवारलाई छनौट गर्छ भन्ने किसिमको प्रक्रियाहरू छ। त्यो पहिले नै मतदाताले जानकारी हुनुपर्छ। त्यो सब हामीले अब त्यो सिस्टममा गयो भने डेभलप गर्न सक्छौँ है। त्यसमा पूर्ण समानुपातिक निर्वाचनतिर गइदियो सबभन्दा राम्रो हो। यदि त्यो गएन भने राजनीतिक दलले उम्मेदवार छनौट प्रक्रिया र प्रचार प्रसारको प्रक्रिया, खर्चको प्रक्रिया, यो सबै कुराहरू राजनीतिक दलहरूले सबैले सङ्गठित मापदण्ड बनाएर सङ्गठित भएर यी सबै कुराहरूको पालन गरिदियो भने त खर्च तल उम्मेदवारलाई पनि गाह्रो हुँदैन। उम्मेदवारले पनि धेरै टाढ पर्ने। त्यसकारण के भने 15 सालको निर्वाचन हेर्नु, त्यहाँ थोरै खर्च हुन्थ्यो, हैन? त्यसपछि पञ्चायत व्यवस्थाको 30 वर्षमा राष्ट्रिय पञ्चायतको चुनाव पनि भयो धेरै पटक, हैन? 2 चोटि भयो, 3 चोटि कति पटक भयो। त्यति बेलाको पनि ठुल्ठुला उम्मेदवार हुन्थे, गैर दलीय उम्मेदवार थियो, त्यहाँ पनि खर्चको सिस्टम थियो, तर आजको जस्तो थिएन है। अब हाम्रो मूल्य तोकिन्छ, एउटा मतको मूल्य छ। अब हामी कहाँ जुन 48 भोटको मूल्य छ, यति एउटा ओडाको मूल्य छ, एउटा गाउँको नगरको मूल्य छ। अब एउटा सांसदले नै जो इलेक्टेड मेम्बर छ उसले भनिराखेको छ कि 6 करोड खर्च भयो। तपाईसँग 6 करोड छ भने जानुस्। एउटा वडा अध्यक्षले भन्छ 1 करोड खर्च भयो मेरो जित्नमा। कतिपय उम्मेदवारले टिकट पाएर पनि म खर्च गर्न सक्दिन है भनेर पनि फिर्ता भइरहेको छ। धेरै जसो उम्मेदवारहरू छन् अहिले। इमानदार सिपाहीहरू त फर्किनु परेको स्थिति छ, पैसा छैन भने पैसा छैन, अब ब्याक भयो त्यस्तो। यो डेमोक्रेसीको लागि राम्रो होइन नि त। त्यसकारण डेमोक्रेसीको जुन छ नि यो कस्ट अफ डेमोक्रेसी बढिराखेको छ। असल योग सक्षम व्यक्तिहरू उम्मेदवारहरू सबै ब्याक हुन्छ क्रमशः यस्तै पैसाको होडबाजी भयो भने। अहिले जनतामुखी भन्दाखेरि पनि अहिले सत्तामुखी भएका छन्। त सत्तामुखी भएपछि सत्तामा गएपछि त्यहाँ भएका सम्पूर्ण सुविधाहरूलाई एउटा निश्चित सीमाभित्र राखिदियो भने कोही त जाँदैन नि निर्वाचनमा खर्च गर्नलाई उम्मेदवारले। तर त्यहाँ त असीमित रूपमा त्यहाँ खर्चहरू छ, सुविधाहरू छ नि त। असीमित भन्दाखेरि अत्यधिक छ। त्यो एउटा सांसदको लागि यति लभिङ हुने, यति ज्यान गुमाउने, यति खर्च गरेर प्रतिनिधि सभामा प्रदेश सभामा आउने कारण के हो त? हाम्रो संविधानमा यस्तै कुरा लेखेका छन्, बढी यसरी खर्च गर्नुपर्छ, खर्चालु गर्नुपर्छ, संविधानमा त्यो कुराहरू हुँदैन। उम्मेदवारले यति खर्च गर्नुपर्छ भने कि यो मापदण्ड यो कानुनमा छ। संविधानमा यस्ता कुराहरू हुँदैन नि। संविधान त स्वतन्त्र निर्वाचन आयोगमा पनि छ त यस्तो निर्वाचन आयोगको पनि छैन, केही छैन। अनि यो किन यति धेरै विकृति, यति धेरै उशृङ्खला यो निर्वाचन आयोगको बेलामा यस्ता खालका फन्डाहरू गतिविधिहरू थेक्न नसक्ने
यस्ता यो लोकतान्त्रिक मूल मान्यता हो। यस्ता किसिमको लागि निर्वाचन आयोगले आफ्नो नियमावली, निर्देशिका र आदेशहरू जारी गर्छन् निर्वाचन स्वतन्त्र गर्नको लागि। हजुर। अब त्यो मान्नुपर्ने कुराहरू हुन्छ नि त, राजनीतिक दल उम्मेदवारहरूले त्यो मान्दैन र त्यसपछि जुन यहाँले भन्नुभयो कि खर्च भइराखेको छ, निर्वाचनमा खर्च हुन्छ तर कतिसम्म खर्च गर्ने एउटा त्यसको लिमिटेसन हुन्छ। त्यो खर्च नगरिकन हुँदैन, अति आवश्यक खर्चहरू त गर्नै पर्ने हुन्छ। उम्मेदवारले, दलले, निर्वाचन व्यवस्थापनले खर्च गर्नुपर्ने हुन्छ, सुरक्षाकर्मीले पनि हैन, निर्वाचन सामग्रीको कुराहरू होला, खर्च गर्नै पर्ने हुन्छ। बुझ्यौं त्यो कुरामा चाहिँ। तर के भने यो जुन अहिले फ्लडेड एक्सपेन्डिचर जुन छ नि, फेसनको रूपमा आयो क्या, अनडकुमेन्टेड एक्सपेन्डिचर भइराखेको छ, फ्लडेड भइराखेको छ र त्यो रातारात खर्च हुन्छ। फेरि कस्तो छ भने हाम्रो जति जुन इन्भेस्टमेन्ट भइराखेको छ, त्यो इन्भेस्टमेन्ट मतदाताको बिचमा जुन भइराखेको छ त्यो फेरि त्यसको रिटर्न इकोनोमीले पाइराखेको छैन। मुख्य विषय त्यो हो। के हुन्छ भने इकोनोमिक्सको प्रिन्सिपल अनुसार तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, त्यो करप्ट मनी हो या इलिगल मनी हो, र जसरी कसैलाई गर्नु हो भने उसले त त्यो पैसालाई इन्भेस्टमेन्ट त गर्छ नि त, मार्केटमा त्यसको त ट्रान्जेक्सन त बढ्छ नि त। मार्केटमा ट्रान्जेक्सन बढेको पनि देखिँदैन र त्यसपछि कस्तो यहाँ विडम्बना छ भने पोलिटिकल पार्टी र क्याडरले या त्यसपछि क्यान्डिडेटले खर्च गर्छ भने त्यो कहाँबाट खर्च गर्छ भने त्यो त ब्याङ्कको एकाउन्ट, ब्याङ्क एकाउन्ट त कतै देखिँदैन। मैले स्थानीय तहको निर्वाचनमा ब्याङ्कहरूले सोधेको थिएँ कि तपाईँको यो स्थानीय तहको निर्वाचनको बेलामा ब्याङ्कको ट्रान्जेक्सनमा कति वृद्धि भयो? सर कुनै खासै वृद्धि भएको छैन हाम्रो। त्यत्रो उम्मेदवार हुँदाखेरि उम्मेदवारहरूले ब्याङ्कबाट पैसा निकालेर प्रचार प्रसारमा जानु पर्यो नि, तर त्यो छैन। प्रदेश प्रतिनिधि सभाको बेलामा पनि तपाईँले, मैले यो त्यति बेला 74मा पनि यी कुराहरूको पनि मैले फ्लो गरेको थिएँ, त्यसपछि छलफलमा ल्याएको थिएँ, नेपाल राष्ट्र ब्याङ्क अथोरिटीले बोलाएर सोधेको थिएँ र यी सबै कुराहरूको बारेमा। अहिले पनि तपाईँको ब्याङ्कमा ट्रान्जेक्सन हुँदैन, ब्याङ्कमा तरलता छैन, ब्याङ्क टाटपल्ट्या छन् हैन, ब्याङ्कमा तरलताको अभाव छ नि त, ऋण नपाएको भने गुनासो पाएका छन्। ब्याङ्कबाट पैसा निकाल्ने अहिले जुन छ तपाईँ हेर्नु होला, यो निर्वाचनको बेलामा ब्याङ्कबाट पैसा आउँदैन, मतदाताहरूले उम्मेदवारहरू निकाल्दैन, तर पैसा त्यहाँ खर्च भइराखेको छ भने यसको मतलब डल मनी छ, सिटिङ मनी छ। डल मनी, सिटिङ मनी राखेको छ, त्यो इकोनोमीको लागि राम्रो हुँदैन। अब सिटिङ मनी छ भने त्यसलाई तपाईँ कसरी नियन्त्रण गर्नुहुन्छ? त्यो त रातारात कसैले गएर आफ्नो वितरण गर्ने, यो गर्ने, सिम्बोलिक रूपमा कुनै ठाउँमा यसो समातिन्छ, तर त्यो समातेर त हुँदैन, एकदम त्यो समाधान हुँदैन। म्याक्रो लेभलमा छ, व्यापक स्तरमा छ, होइन, एउटा सञ्जालले बनेको छ। 165 निर्वाचन क्षेत्र हुन्छ नि त। अब 165 निर्वाचन क्षेत्रमा अब तपाईँको हजारको सङ्ख्यामा उम्मेदवार हुन्छ। अब कसको पछाडि निर्वाचन आयोगले या सेक्युरिटीले पछाडि जान्छ, त्यो सम्भव हुँदैन नि, होइन। त्यसकारण यो सबभन्दा कुरा के हो भने अनेस्टीमाथि निर्भर गर्छ। इलेक्ट्रल अनेस्टी हुनुपर्छ, डेमोक्रेसीको जुन मूल मान्यता हो त्यसलाई मानेर इलेक्सनमा जानुपर्छ। तर जसरी पनि एनी हाउ टु विन द इलेक्सन। अब यसले गर्दाखेरि एनी हाउमा भने पावर चाहियो, लागि जे पनि गर्न तयार भए के, मनी मसल्स म्यानिपुलेसन 3M यिनीहरूले सब प्रयोग गर्छन्। अब त्यसको विभिन्न तरिकाहरू छन् खर्च गर्ने, प्रभाव पार्ने। एउटा मात्रै पैसा मात्रै हुँदैन, तपाईँको जुन क्यास एन्ड काइन्ड दुइटै हुन्छ, त्यसपछि अरू केही प्रभावका कुराहरू थुप्रै हुन्छ। तपाईँको समाजमा गएर प्रचार प्रसारको क्रममा पैसा मात्रै दिँदैन, अनेक किसिमको प्रभावहरू हुन्छ। त्यो प्रभावहरू आजको छोटो चर्चामा गर्न सक्ने अवस्था छैन। के प्रभावमा पार्छ? निर्वाचन आयोगमाथि पनि हस्तक्षेप हुन्छ तपाईँले भनेअनुसार, मैले त्यो पनि यसो बुझेँ। तपाईँ त स्वयं तपाईँको अनुभवले निर्वाचन आयोगमाथि प्रभाव, बेला बेलामा प्रभाव, हस्तक्षेपका कुराहरू दलहरूले प्रभावमा पर्न चाहन्छन्, तर जोगिनु पर्यो, बस्नु पर्यो, सचेत दलमा स्वाभाविक हुन्छ। राजनीतिक दलले उम्मेदवारले आफ्नो पक्षमा केही निर्णय होस्, केही निर्देशन होस्, त्यस्ता किसिमको चाहन्छन्। जस्तो कि खेलाडीहरूले जस्तै हो यो पनि, तर निष्पक्ष रूपमा चाहिँ उभिन सक्नु पर्यो क्या निर्वाचन आयोग। पक्ष र विपक्षमा विगतमा त्यो खालको भूमिका नि देखिया छ क्या, हैन? त्यो आरोप त लाग्यो नि त, यस्ता खालका आरोपहरू लाग्यो नि त। निर्वाचन आयोगप्रति बेला बेलामा त राजनैतिक दलका शीर्ष नेताले आरोप लगाउनुहुन्छ,
राजनीतिक अर्कोतिर दलका ढल्क्यो, अर्कोतिर गयो। त्यो सब भन्नले मात्रै हो। त्यो राजनीतिक दलले निर्वाचन आयोगले कानुन अनुसार गर्ने हो। एउटा संस्था हो हैन, एउटा कार्यकारी संस्थाको रूपमा छ, संवैधानिक संस्था हो। निर्वाचन आयोगले कानुन अनुसार नै गर्छन्, तर काम गर्दाखेरि त्यसको कतिपय अवस्थामा निर्वाचन आयोगले को जुन निर्णय हुन्छ त्यो निर्णय वस्तुगत निर्णयमा नगएर आत्मुखी निर्णय पनि इतिहासमा नभएको होइन। र त्यो निर्णय किन हुन्छ भने त्यो ल अफ नेसेसिटी पनि हुन्छ। हामीले पनि विगतको इतिहासमा देखेका छौँ कतिपय निर्णय गर्दाखेरि ल अफ नेसेसिटी जुन छ नि कानुनमा छैन, आदेश निर्णय छैन, संविधानमा छैन, तर त्यो विषयमा काम गर्नुपर्ने हुन्छ, निर्णय लिनुपर्ने हुन्छ जुन कि आवश्यक छ अहिलेको लागि निर्वाचनको स्वतन्त्र स्वच्छ निर्वाचनको वातावरणको लागि, निर्वाचन सम्पन्न गर्नको लागि अति आवश्यक भएको हुनाले त्यस्ता निर्णयहरू निर्वाचन आयोगले गर्न सक्छ। त्यसलाई हामी ल अफ नेसेसिटी भन्छौँ। र त्योमा निर्वाचन आयोग मात्रै होइन कि न्यायिक व्यक्तिहरूमा, न्यायिक संस्थाहरूमा पनि त्यो हुन्छ। न्यायिक संस्थाहरूमा के सबै कुरा संविधान र कानुनमा उल्लेख गरिएको छ, सर्वोच्चले र जिल्ला अदालत या पुनः अदालतले गर्ने निर्णयमा त्यो त छैन नि त हैन। त्यसकारण के भने ती सबै कुराहरूको विचार गरेर निर्वाचन आयोग निर्णय गर्छन्। तर निर्वाचन आयोग अधिकतम रूपमा निष्पक्ष भूमिका निर्वाह गर्न सकेन, शक्तिशाली हुन सकेन, जति उसले खेल्नुपर्ने भूमिका हो त्यो हुन सकेन। जब राति बुढी ताते भनेपछि एउटा पूर्व तयारी भन्छ नि त, समय थियो, त्यो तयारीमा पनि केही कमी कमजोरी भयो, त्रुटिहरू छन् है निर्वाचन आयोगसँग भन्छन् के? निर्वाचन आयोगसँग त्रुटि भनेको कुरा व्यवस्थापन गर्दाखेरि, काम गर्दाखेरि केही त्रुटिहरू काममा हुन सक्छन् हैन, हुन सक्छन्। तर त्यो त्रुटि समयमा नै सच्याएर जानुपर्छ, गएको पनि हो है। तर यहाँ निर्वाचन आयोगतिर मात्रै औँला ठडियाएर हुँदैन हैन, आफूतिर पनि हेर्नुपर्ने हुन्छ मुख्य रूपमा। त्यसैले गर्दाखेरि निर्वाचनको बेलामा सबै अधिकार निर्वाचन आयोगले दिएको छ न, केयरटेकर गभर्नमेन्टको रूपमा। ल निर्वाचन आयोगको आदेश हामी सबैले पालन गर्छौँ भने यो 120 दिनको लागि के फरक पर्छ? त्यो पालन गरेर गयो भने पहाड त जल्दैन हाम्रो। अब तपाईँको यत्रो लामो समय भयो हैन, 64 देखि अहिलेसम्म 15 वर्षको हो नि त। अहिले आएर यत्रो परिवर्तन भएको छ, सरकार कति परिवर्तन भएको छ। यो सरकारहरूले 5 वर्षसम्ममा काम गर्दैन, अनि यो निर्वाचनको बेलामा किन चाहियो सबै काम? निर्वाचन 5 वर्षसम्म काम गरौँ न। निर्वाचनको बेलामा ल निर्वाचन अवधि आयो, शान्तपूर्वक हामी बस्ने, फास्टिङ भएर बस्ने जुन पर्व हुन्छ नि हाम्रो, इलेक्टोरल फास्टिङमा जाँदा भइहाल्छ नि त हैन। त्यसपछि सरकारको नियमित दैनिक काम जति हुन्छ त्यो गर्ने। तर हामी निर्वाचनको लागि हामी एउटा पवित्र भावनाले निर्वाचनका सबै मूल्य मान्यताहरू को आधारमा काम गर्ने भनेर गइदिए भने र कसैलाई अप्ठ्यारो हुँदैन। त्यसकारण मेरो इलेक्टोरल फास्टिङमा जाओस् न, इलेक्टोरल फेस्टिभल फास्टिङमा जाओस्, राम्रो हुन्छ नि। अब त्यो सरकार नजाने सबैले छलफल गर्नु पर्यो नि त। तपाईले निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, त्यो गर्यो भने त धेरै कुराबाट हामी निर्वाचन आयोगले विकृतिहरू अन्त्य गर्न सक्छौँ। निर्वाचन आयोगले हामीले गर्दै आउँछौँ नि, त्यो त पहिलेदेखि गर्दै आएका थियौँ, अहिलेको पनि निर्वाचन आयोगले गर्दै होलान् है। अब त्यसलाई प्रभावकारी रूपमा कतिको भएको छ छैन भन्ने कुराहरू त मूल्याङ्कन कुरा हो हैन, मूल्याङ्कन गर्दै जाने कुरा हो। अब त्यो अन्तोत गल्तीहरू त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्ने, यो अन्तोत मजबुत बनाउने, निर्वाचन आयोगलाई कसरी सफल पार्ने, कसिलो बनाउने हैन, हामीले सोचे अनुसारको निर्वाचन आयोग हुनु पर्यो के। निर्वाचनमा त्यही अनुसारको सम्पन्न हुनु पर्यो। निर्वाचनमा खर्चिलो भड्किलो धेरै तडक भडक हुन्छ है। निर्वाचन चाहिँ अलिकति हामीले सोचे अनुसार भएन भन्ने कुरा त गुनासो छ नि, त्यसलाई चाहिँ हामीले निमिटान पार्नु पर्यो क्या, नियन्त्रण गर्न सक्नु पर्यो। त्यो भूमिकामा त निर्वाचन आयोगै हो। निर्वाचन आयोगले मैले भने नि अब हजारौं उम्मेदवारको साथमा जाँदैन, त्यसको लागि मतदाता पनि र त्यसको तलको संयन्त्र जुन छ नि त्यो सबै पनि इमानदार हुनुपर्छ। कर्मचारीहरू, पर्यवेक्षकहरू, थुप्रै कुराहरू छन् त हामीसँग। कर्मचारीहरू पनि सचिवहरूलाई हामीले खटाएर सहसचिवलाई अनुगमन अधिकृतलाई प्रशिक्षण दिनु पर्यो। हैन, प्रशिक्षणले मात्र हुँदैन नि, प्रशिक्षणको प्रयोग कति गर्नुहुन्छ? अहिले नेपालमा युनिभर्सिटीको स्थापना गरेर यति अहिले पढे लेखेका संख्या त अब धेरै भयो नि नेपालमा पनि हैन। धेरै ग्रेजुएटहरू थुप्रै भएका छन्, धेरै शिक्षक भयो, धेरै माने अब ग्रेजुएसन कमी त छैन नि त हैन। र अहिलेको इन्टरनेसनल एक्सपिरियन्सको कमी त छैन नि त, र नेपालकै राजनीतिक अनुभवको कमी छैन नि त, विकासको अनुभव छैन नि। तर 7 सालको र 15 सालको करप्सन भन्दा अहिले त करप्सन बढी हो नि त। त जति शिक्षाको विकास भएको छ
त्योभन्दा बढी करप्सन भएको छ अहिले नि त। अब तपाईँको हेल्थमा करप्सन छ, एजुकेसनमा शिक्षामा करप्सन, छ। प्राइभेटाइजेसन आएको छ। यो सब कुरा के हो भने यसको लागि एउटा प्राइभेटाइजेसन, मार्केट इकोनोमी, जहाँ के हुन्छ जति काम गरिन्छ त्यो सबै नफाको लागि गरिन्छ। जति काम गरिन्छ प्राइभेट सेक्टरमा त्यसको केन्द्रबिन्दु के हुन्छ भने नफा हुन्छ। त्यो नफा फेरि नभइकन हुँदैन। त्यसले गर्दाखेरि यो समस्या नाफाको रूपमा लियो है। त्यसो भए निर्वाचनलाई पनि नाफाको रूपमा हामीले लियौँ। होइन, निर्वाचन नाफाको हुँदैन। निर्वाचनको बेलामा गरिने खर्च जुन छ, क्रियाकलाप जति हुन्छ निर्वाचनको बेलामा क्रियाकलाप जति हुन्छ त्यो पोलिटिकल पार्टीहरूले र सामग्री आपूर्ति गर्ने एजेन्सी हुन्छ नि, निर्वाचनको लागि सामग्री चाहियो नि त, त्यो सामग्री आपूर्ति गर्ने एजेन्सी जति हुन्छ त्यो नाफाको हिसाबबाट नि जान्छ त्यहाँ। हस्, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँले पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा विशेष गरी यहाँहरू सबैलाई थाहा छ आगामी प्रदेश र केन्द्रको निर्वाचन नजिकिँदैछ। मङ्सिर 4 गते निर्वाचन आयोगले मिति तोकिसकेपछि विभिन्न राजनैतिक दलहरू चुनावी मैदानमा दौडिसक्नु भएको छ। निर्वाचन आयोगलाई कसरी स्वच्छ, निष्पक्ष, भयरहित र शान्ति तरिकाले यसपटकको निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा र चुनौती, समस्या र सम्भावनाका विषयमा चर्चा गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोस्।